खासमा के कुरा थियो, सोमदारले राम्रो ब्याटिङ गरिरहेको थिएन अगेन्स्ट सिमर्स, सो त्यही थट प्रोसेस थियो कि हामी भनौँ न कुशल मल्ल धेरै चाँडै एक्सपोज नगरौँ पावर प्लेमा, होइन त्यसले गर्दा चाहिँ सोमदारलाई पठाएको। एज अ ब्याटिङ ग्रुप मलाई फिल हुन्छ फ्लेक्सिबल फ्लेक्सिबल हुनु एकदम इम्पोर्टेन्ट हुन्छ, होइन जस्तो केही पनि फिक्स हुँदैन, मतलब जस्तो ओपनर फिक्स भयो भने त्यसपछि चाहिँ अब कन्डिसन हेर्नुपर्छ, अब बलरको बलिङ गरिरहेको छ होइन, लेफ्ट आर्म स्पिनर छ कि होइन, त्यो हिसाबले हामी सबैजना फ्लेक्सिबल छौँ, म कुशल मल्ल दिपी दाई सबैजना फ्लेक्सिबल छौँ, सो एज अ टिम खेल्दाखेरि आई थिङ्क सबैजना फ्लेक्सिबल हुनु एकदम इम्पोर्टेन्ट हुन्छ। आई थिङ्क लास्ट 6-7 मन्थदेखि हामी एज अ ब्याटिङ युनिट एकदम राम्रो गरिरहेछौँ, त्यो फाइनललाई छोडेर अरू सबै गेम हामीले एकदम राम्रो फिनिस पनि गरिरहेछौँ, होइन फाइनलमा चाहिँ फर्स्ट 10 ओभरमा एकदम राम्रो गरेँ, लास्ट 10 ओभरमा भनौँ न अलिकति कोलास भयो, भनौँ न मेरो विकेट र दिपी दाईको विकेट क्रुसियल थियो अलिकति, त्यसपछि चाहिँ अलिकति त्यो पार्टनरसिप भएन होइन, सो त्यो बाहेक चाहिँ आई थिङ्क ओभरअल एकदम राम्रो भएको छ, र करण दाईको त्यो भनौँ त्यो म्याचमा चाहिँ राम्रो ब्याटिङ गरिरहेको थियो होइन, बट ओपोनेन्ट भनौँ अरू अदर साइडमा कोही राम्रो थिएन, सो त्यसले गर्दा चाहिँ अलिक अझ प्रेसर क्रिएट भयो होला, सो राम्रो भइरहेछ। स्पेसली पहिलाको कुरा सबै बिर्सिसकेका छौँ, मेन फोकस चाहिँ अब आउने टुर्नामेन्टमा छ, पहिला के भयो होइन त्यो कन्ट्रोलमा पनि छैन, त्यो चेन्ज पनि गर्न मिल्दैन, बट अब आउने गेम्सहरू कन्ट्रोलमा छ होइन, हरेक गेमलाई इच गेम लिएर जाने होइन, सो त्यही हो कन्ट्रोलमा जे कुरा छ त्यो कन्ट्रोल गर्नु पऱ्यो होइन, त्यो बाहेक चाहिँ अब पुरानो कुराहरू त केही चेन्ज पनि गर्नु मिल्दैन, र सबैजना एकदम एक्साइटेड छन्, एकदम ठुलो अपर्च्युनिटी छ हाम्रो लागि होइन, स्पेसली हामी होम कन्डिसनमा खेलिरहेको छौँ, र त्यसको भनौँ न त्यो अपर्च्युनिटीलाई रेस्पेक्ट गरेर भनौँ सब त्यही हिसाबले खेल्छौँ हामी, अब त्यो कन्डिसन हेरेपछि मात्र थाहा हुन्छ नि त्यो दिनको कन्डिसन कस्तो छ होइन, त्यही हिसाबले किनभने सेन्टी दाएपछि झन् ब्यालेन्स राम्रो हुन्छ टिमको होइन, एक्सपिरियन्स बलर छन् होइन, T20 झन् स्पेसलिस्ट, सो त्यसले गर्दा झन् बलिङ अझै स्ट्रङ हुन्छ, सो ओभरअल त्यो कन्डिसन हेर्नुपर्छ त्यो दिन कस्तो हुन्छ, त्यही हिसाबले प्लेइङ 11 डिसाइड हुन्छ, हाई प्रोबेबिलिटी छ होइन, T20 गेम जे पनि हुन्छ बट हामी आफ्नो टोमा छौँ सबैजना होइन, किनभने T20 हो जुन टिमले राम्रो खेल्न सक्छ, जस्तो मलेसियाले अस्ति नै एसियन गेम्समा बङ्गलादेशलाई कस्तो लास्ट मोमेन्टसम्म गेम लिएर गयो होइन, सो त्यही हामी कुनै पनि टिमलाई इजी लिएर छैन होइन, सो त्यही फोकस हो हरेक गेममा जित्नु जित्छौँ भनेर, त्यस्तो फोकस होइन, मलाई त मोटिभेसन फिल हुन्छ होइन, जुन हिसाबले सपोर्ट गर्नुहुन्छ मलाई आएर, जस्तो गाह्रो सिचुएसनहरूमा एकदम हेल्प हुन्छ जस्तो फिल हुन्छ, किनभने जुन हिसाबले सपोर्ट गर्नुहुन्छ त्यसले पुरै टिमलाई मोटिभेसन फिल हुन्छ होइन, झन् राम्रो गर्ने फिल हुन्छ सबैलाई, सो आई थिङ्क त्यो सपोर्ट एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि, यो हामी राम्रो क्रिकेट खेलिरहेछौँ होइन, त्यो जस्तो त्योभन्दा अगाडि भनौँ त्यति बेला पनि राम्रो खेल्थ्यौँ, बट आई थिङ्क यो जुन हाम्रो लास्ट 5-6 मन्थदेखि क्रिकेट खेलिरहेछौँ आई थिङ्क त्यो एकदम डिफ्रेन्ट छ होइन, र प्लस होम कन्डिसनमा हामी एकदम राम्रो खेलिरहेछौँ होइन, सो त्यही हो त्यसको एडभान्टेज युज गर्नुपऱ्यो सबैजना हामी सबैले, सो त्यही हो त्यही एडभान्टेज हो, सबैजना एक्साइटेड छन् धेरै जस्तो भनौँ न हामी सबैजना 2014 वर्ल्ड कप भनौँ न त्यो त्यति बेला हेरेर मात्र सबैजना क्रिकेट खेल्न स्टार्ट गरेको थियो होइन, धेरै जस्तो प्लेयरहरू त्यस्तै छन्, सो त्यो फिल गर्न सक्छौँ हामी होइन 2014 नेपालले वर्ल्ड कप खेल्दा कस्तो भएको थियो, सो त्यो एक्साइटमेन्टलाई लिएर हामी यो वर्ल्ड कप क्वालिफायरमा गइरहेछौँ होइन, सो सबैको भनौँ न एक्सपेक्टेसन के छ कि जसरी भए पनि क्वालिफाई गर्नुपर्छ, एज अ टिम चाहिँ क्वालिफाई गर्नुपर्छ होइन, इन्डिभिजुअल भन्दा पनि एज अ टिम हाम्रो गोल के इम्पोर्टेन्ट हो अहिलेको लागि, सो त्यसमा बढी फोकस गरिरहेछौँ, र एकदम ठुलो अपर्च्युनिटी छ हामीलाई सबैलाई थाहा छ, सो त्यो मोस्ट युज गर्नुपर्ने एकदम जरुरी छ।